फेरो इलेक्ट्रिक हो कि पारा इलेक्ट्रिक स्टेट बुझाउने मेन रोल चाहिँ यो अक्टाहेड्राको पोजिसनले डिटरमाइन गर्छ र यो चाहिँ के रसियन वैज्ञानिकको नामबाट गरिएको हो यो नाम। त्यस्तै यसको स्ट्रक्चर क्युबिक पनि हुन्छ, अर्थोरोम्बिक पनि हुन सक्छ, टेट्रागोनल पनि हुन सक्छ। यो धेरै स्ट्रक्चरहरू छन्, यो कम्प्लेक्स पनि छ, सिम्पल पनि छ। त्यस्तै पेरोस्काइट स्ट्रक्चरमा जस्तो फर्स्टमा हेर्नुहुन्छ भने यो क्युबिक स्ट्रक्चर हो। यदि टेम्परेचर लेस देन ट्रान्जिसन टेम्परेचर छ भने यो क्युबिक हुन्छ। यदि ट्रान्जिसन टेम्परेचर चाहिँ भन्दा ट्रान्जिसन टेम्परेचर रुम टेम्परेचर भन्दा बढी छ भने चाहिँ यो टेट्रागोनल स्ट्रक्चर हुन्छ। यसको रोटेसन यो अक्टाहेड्रा रोटेट भएको कारणले यसमा डिस्प्लेसमेन्ट प्रोड्युस गर्छ र त्यो डिस्प्लेसमेन्टले चाहिँ यसलाई फेरो इलेक्ट्रिक बनाइदिन्छ। यसको मेन क्यारेक्टरिस्टिक। अब एन्टी फेरो इलेक्ट्रिकको यहाँ हामी चर्चा गर्दैछौँ। एन्टी फेरो इलेक्ट्रिक के हो त? फेरो इलेक्ट्रिक र एन्टी फेरो इलेक्ट्रिक हुन त सबै सरहरू यो नर्मल जेनरल कुरा हो। एन्टी फेरो इलेक्ट्रिक मेटेरियल विथ एडजेसेन्ट डाइपोल, यसमा डाइपोलहरू हुन्छन्। डाइपोलहरू अपोजिट डाइरेक्सनमा ओरिएन्ट भएका हुन्छन्। ती अपोजिट डाइरेक्सनमा ओरिएन्ट भएका डाइपोलको कारणले यो एन्टी फेरो इलेक्ट्रिक हुन्छ र यसको चाहिँ हिस्टेरिसिस प्रोपर्टी त्यस्तै हुन्छ, हामी पछि वर्णन गर्छौँ। इन एन एन्टी फेरो इलेक्ट्रिक अनलाइक फेरो इलेक्ट्रिक the total macroscopic polarization adjacent dipole cancel it out अथवा 0 हुन्छ र यो सबभन्दा बेसिक अथवा क्लासिकल एन्टी फेरो इलेक्ट्रिक मेटेरियल भनेर चाहिँ लेड जर्कोनेटलाई भनिन्छ। लेड जर्कोनेट पेरोस्काइट स्ट्रक्चर हो। लेड ए पोजिसनमा पर्यो, जर्कोनेट बी पोजिसन पर्यो, अक्सिजन भइहाल्यो। यो AbO3 अथवा लेड जर्कोनेट चाहिँ सबैभन्दा बेसिक एन्टी फेरो इलेक्ट्रिक मेटेरियलको रूपमा हेरिन्छ। क्लासिकल एन्टी फेरो इलेक्ट्रिक पनि भनिन्छ। यसको बारेमा धेरै रिसर्च छ। हालै आएर पनि धेरै रिसर्च भएको छ। यसमा थ्योरिटिकल स्टडीहरू, यसमा इनकम्युनिसेट अथवा ट्रान्जिएन्ट हो कि अथवा नन ट्रान्जिएन्ट हो कि भन्ने बारेमा पनि यसको डिटेल स्टडी हालै भएको छ। अनि त्यस्तै लेड जर्कोनेटलाई चाहिँ एक्सपेरिमेन्टली हेर्ने भने रोबर्टले सबभन्दा पहिले लेड जर्कोनेटमा बेरियम डोप गरेर फर्स्ट कम्पोजिसनली मोडिफाई गरे, फर्स्ट व्यक्ति चाहिँ। त्यस्तै दोस्रोमा परे युनले चाहिँ ले 1919 मा गरे। हुन त त्यही साल हामीहरूले पनि हाम्रो ग्रुपले पनि लेड जर्कोनेटमा बेरियम कम्पोजिसन डोप गर्यौं र उनीहरूले एउटा मेथडले गरे, हामीहरूले अर्को मेथडले गर्यौं र लेड जर्कोनेटमा कम्पोजिसनली मोडिफाइड गर्ने चाहिँ हामी तेस्रो व्यक्तिमा अथवा तेस्रो ग्रुपमा पर्छौं। त्यति बेला हामी बनारस BHU मा अध्ययन गरिरहेको थिएँ म। त्यस्तै एन्टी फेरो इलेक्ट्रिकको यो हो। त्यस्तै एन्टी फेरो इलेक्ट्रिकको लेड जर्कोनेट हाम्रै रिसर्च अनुसार चाहिँ यो लेड जर्कोनेट हो। जस्तो चारैतिर लेड छ कर्नर पोजिसनमा, सेन्टरमा जर्कोनियम छ र फेसमा चाहिँ अक्सिजनहरू हुन्छन्। यो चाहिँ डाइलेक्ट्रिक स्टडीको फिगर हो। यो डाइलेक्ट्रिक स्टडी हामीले पब्लिस गरेको एउटा पेपर अन्तर्गत लिएको। यसमा तलको टेम्परेचर चाहिँ केल्भिनमा छ, यहाँ माथि राखेको डेटामा चाहिँ सेन्टिग्रेडको हो। यो जस्तो लेड जर्कोनेटको TAF भनेको चाहिँ एन्टी फेरो टु फेरो ट्रान्जिसन हो। यो लेड जर्कोनेटको चाहिँ ज्यादै, यसमा बेरियम हामी जब डोप गर्छौं यसको ज्यादै ब्रोड स्पेक्ट्रम फेज ट्रान्जिसन हुन्छ, ज्यादै महत्त्वपूर्ण छ। हुन चाहिँ यो लेड बेस हो। लेड बेस अलिक डेन्जर पनि हुन्छ हुन चाहिँ। जस्तो 226 डिग्री सेन्टिग्रेडमा चाहिँ यो एन्टी फेरोबाट फेरोमा ट्रान्सफर हुन्छ हिटिङमा। त्यस्तै कुलिङमा 215 मा हुन्छ। त्यस्तै फेरो इलेक्ट्रिक चाहिँ फेरो टु फेरो इलेक्ट्रिक भयो। यो हिटिङमा 231 मा चाहिँ पारामा कन्भर्ट हुन्छ। 231 मा फेरोबाट फेरि पारामा जान्छ। रुम टेम्परेचरमा यो एन्टी फेरो इलेक्ट्रिक, त्यसपछि यो फेरो इलेक्ट्रिकमा, त्यसपछि यो पारा इलेक्ट्रिकमा कन्भर्ट हुन्छ हाई टेम्परेचरमा। यो कुलिङमा 222 मा देखाएको छ फेरो टु पारा अथवा पारा टु फेरोमा।
यो T0 भनेको चाहिँ क्युरी विच टेम्परेचर देखाएको छ, यो सेन्टिग्रेड स्केलमै छ। त्यस्तै फेरोइलेक्ट्रिक के हो? फेरोइलेक्ट्रिक भनेको चाहिँ के हो भने अरे एकछिन के हो के अलिकति कहाँ डिस्टर्ब भयो? मान्दैन त फेरो ल फेरोइलेक्ट्रिक इज एन इलेक्ट्रिकल फेनोमेना whereby certain exhibit spontaneous dipole moment छ भने विदाउट एप्लाइङ इलेक्ट्रिक फिल्डमा त्यहाँ स्पोन्टेनियस पोलराइजेसन हुन्छ, डाइपोल मोमेन्ट हुन्छ भने त्यो फेरोइलेक्ट्रिक भयो। इन्टरनल इलेक्ट्रिक डाइपोलहरू सबै एउटै डाइरेक्सनमा डाइरेक्टेड हुन्छन्। यसमा चाहिँ यसमा खास गरी टु स्टिमुलीहरू हुन्छन्। एउटा चाहिँ जसले चाहिँ एउटा स्टेटबाट अर्को स्टेटमा चेन्ज गर्ने दुईटा स्टिमुली देखिन्छ। एउटा टेम्परेचर, अर्को चाहिँ पोलराइजेसन हो। यदि टेम्परेचर छ भने त्यसलाई पाइरो इलेक्ट्रिसिटी भनियो, यदि पोलराइजेसन छ भने पिजो इलेक्ट्रिक भयो अथवा मेकानिकल पनि हुन सक्छ। त्यस्तै फेरोइलेक्ट्रिकमा जस्तो यहाँ तल एउटा फिगरमा देखाइएको छ, फेरोइलेक्ट्रिकका डाइपोलहरू सबै एउटै डाइरेक्सनमा डाइरेक्टेड हुन्छन्, पोलराइजेसन कन्स्टेन्ट हुन्छ। त्यस्तै एन्टी फेरोइलेक्ट्रिक मेटेरियलमा चाहिँ अपोजिट डाइरेक्सनमा हुन्छ। त्यो अपोजिट डाइरेक्सनमा भएकोले रिजल्टेन्ट पोलराइजेसन चाहिँ यसको 0 हुन्छ। फेरोइलेक्ट्रिक क्यापासिटर आर एट द हार्ट अफ मेडिकल अल्ट्रासोनिक मेसिन, हाई क्वालिटी क्यामेरा, फायर सेन्सर, सोनार, भाइब्रेसन सेन्सर, यस्ता कुराहरूमा, इभन डिजेल इन्जिनहरूमा इन्जेक्टरको रूपमा, अर्को चाहिँ हामी स्पार्किङ प्लगहरू भन्छौँ त्यहाँ युज हुन्छ। The high dielectric constant of ferroelectric material used to concentrate large capacitance into small volume अथवा high dielectric constant हुन्छ ferroelectric. Higher the dielectric constant, miniaturization of the devices भनिन्छ। जति हाई डाइलेक्ट्रिक कन्स्टेन्ट भयो त्यति सानो साइजको डिभाइस बनाउन सकिन्छ। त्यो फेरोइलेक्ट्रिक मेटेरियलबाट पोसिबल छ। अर्को हाई डाइलेक्ट्रिक कन्स्टेन्टको फाइदा चाहिँ के छ भने इनर्जी स्टोरेज डिभाइसेसको लागि पनि युज गरिन्छ। जस्तो इलेक्ट्रो अप्टिक मोडुलेटर्स आर that form the backbone of internet are wide made with ferroelectric material। अनि त्यस्तै फेरोइलेक्ट्रिक मेटेरियल, पाइरोइलेक्ट्रिक मेटेरियल, पिजोइलेक्ट्रिक मेटेरियल, डाइलेक्ट्रिक हुन्छ। all डाइलेक्ट्रिक आर पिजोइलेक्ट्रिक, पाइरोइलेक्ट्रिक, फेरोइलेक्ट्रिक हुन्। त्यस्तै all piezoelectric are dielectric but not pyroelectric त्यस्तो हुन्छन्। अथवा पिजोइलेक्ट्रिक भित्र चाहिँ पाइरो पर्छन्, फेरो पनि पर्छन्। फेरोइलेक्ट्रिक all ferroelectric material are not all ferroelectric are dielectric। सबै त्यसभित्र डाइलेक्ट्रिक भित्र पर्यो, पिजोइलेक्ट्रिक भित्र पर्यो, पाइरोइलेक्ट्रिक भित्र पर्यो फेरोइलेक्ट्रिक चाहिँ। यसरी डिभिजन गरिएको छ मेटेरियलहरुको। अब त्यस्तै फेरोइलेक्ट्रिक मेटेरियलको डोमेन हुन्छ। डोमेन चाहिँ यो स्ट्रक्चर हो। डोमेन स्ट्रक्चर यस प्रकारको हुन्छ र यसमा बिफोर पोलिङ र आफ्टर पोलिङ भनेको छ। पोलिङ भनेको एक्सटर्नल फिल्ड दिएकोलाई पोलिङ, नदिएकोलाई बिफोर पोलिङ भनिएको छ। र बिफोर पोलिङमा डाइपोलहरू र्यान्डमली छरिएका हुन्छन्। आफ्टर पोलिङमा चाहिँ एउटा डाइरेक्सन इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा डाइरेक्टेड हुन्छन् डाइपोलहरू। त्यस्तै यो हिस्टेरिसिस अर्को महत्त्वपूर्ण प्रोपर्टी हो। यो डोमेन वाल मुभमेन्टमा हिस्टेरिसिससँग रिलेटेड हुन्छ। जस्तो हिस्टेरिसिसको देखाएको छ ए पोइन्ट, बी पोइन्ट, सी पोइन्ट देखाएको छ भने ए पोइन्टले के जनाउँछ रिमेनेन्ट पोलराइजेसन ए र डी ले, यो सी भनेको स्याचुरेसन पोइन्ट भयो, बी ले योले चाहिँ कोरिसिभ फोर्स अथवा यसको चाहिँ इलेक्ट्रिक म्याक्सिमम इलेक्ट्रिक फिल्ड जनाउँछ। कुन पोजिसनमा डाइपोलको ओरिएन्टेसन कस्तो हुन्छ त्यो देखाइएको छ यहाँ फिगरमा। त्यस्तै हिस्टेरिसिस लुप यो फेरोइलेक्ट्रिक र एन्टी फेरोइलेक्ट्रिक, यो चाहिँ एन्टी फेरोइलेक्ट्रिकको
हिस्टेरिसिस लुप हो। यो चाहिँ फेरोइलेक्ट्रिकको हिस्टेरिसिस लुप हो। यो एन्टी फेरोमा चाहिँ अपोजिट डाइरेक्सनमा डाइपोल हुन भएकोले दुईटा लुप हुन्छन्। यो दुईटा लुप हुनुको अर्को महत्त्व के छ भने इनर्जी स्टोरेज डिभाइसेस बनाउनको लागि यो महत्त्वपूर्ण, किनभने यहाँ इनर्जी स्टोरेज देखाउनको लागि दुई साइडमै छ, बढी भन्दा बढी देखाउन सकिन्छ। र अपोजिटको अर्थ के हुन्छ भने अर्को यो डिजिटल टेक्नोलोजीमा पनि पोजिटिभ र नेगेटिभ जुन हुन्छ यसलाई पनि यसले महत्त्वपूर्ण रोल खेल्छ। र यो चाहिँ हायर द इनर्जी स्टोरेज, हायर द डेटा स्टोरेज पनि हुन्छ यो डिजिटल इलेक्ट्रोनिक्समा। त्यस्तै फेरोइलेक्ट्रिकको मा चाहिँ फेरोइलेक्ट्रिक हिस्टेरिसिस चाहिँ मेन डोमेन वाल स्विचिङलाई रिलेट गर्छ र यो चाहिँ इलेक्ट्रिक फिल्ड दिँदाखेरि हुन्छ। द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक अफ फेरोइलेक्ट्रिक मेटेरियल इज पोलराइजेसन रिभल्सर और स्विचिङ बाई एन इलेक्ट्रिक फिल्ड। हिस्टेरिसिस लुप क्यान बी अब्जर्भ, यसलाई कसरी नाप्ने, सर्किट भन्ने हुन्छ, त्यो डिभाइसले यसलाई मेजर गर्न सकिन्छ। र हामीसँग हाम्रो इन्ट्रेस्ट प्रब्लम चाहिँ के हो भने द इन्ट्रेस्ट हैज बीन ड्राइभन बाई एक्साइटिङ पोसिबिलिटी अफ युजिङ फेरोइलेक्ट्रिक थिन फिल्म, नन भोलाटाइल मेमोरी एप्लिकेसन, एक्चुएटर, सोलर सेल, माइक्रो इलेक्ट्रोमेकानिकल सिस्टम, यी चिजहरुमा चाहिँ हाम्रो इन्ट्रेस्ट छ अथवा यी विभिन्न एप्लिकेसनहरु। द मेन इन्ट्रेस्ट इज इन पोलिक्रिस्टलाइन्स, हामी अहिले गर्दैको चाहिँ पोलिक्रिस्टलाइन सेरामिकमा हो। एन्टी फेरोइलेक्ट्रिक फेरोइलेक्ट्रिक दुईटैमा गर्दैछौँ हामी। र खास प्रब्लमहरु तल जस्तो इनर्जी डिभाइसेस, पोलराइजेसन, फ्याटिग, एजिङ फिल्ड एन्ड फ्रिक्वेन्सी डिपेन्डेन्ट, इलास्टिक एन्ड डाइलेक्ट्रिक प्रोपर्टी, स्ट्रक्चर प्रेस ट्रान्सन, सेन्सर, मेमोरी एप्लिकेसनमा हामी काम गर्छौं। त्यस्तै अनि अब दोस्रोमा हामी तेस्रोमा हामी इन्स्ट्रुमेन्टेसन हेरौं। इन्स्ट्रुमेन्टेसन हामीसँग के छन् त यस सम्बन्धी यो रिसर्च गर्नको लागि। जस्तो हामीसँग पुल्चोक क्याम्पसमा भएका यो भेक स्टार 1400 डिग्री सेन्टिग्रेडसम्म जाने फर्नेस छ। त्यस्तै अर्को ट्युब फर्नेस हो यो, यसमा 1500 सम्म जान सक्ने छ। अर्को एउटा पनि छ जुन 1500 डिग्री सेन्टिग्रेडसम्म, किनभने सेरामिक बनाउनका लागि धेरै हाई टेम्परेचर चाहिन्छ। हामी मेनली सेरामिक फर्ममा फेरोइलेक्ट्रिक एन्टी फेरोइलेक्ट्रिक मेटेरियलको सेरामिक फर्ममा चाहिँ हामी कन्सन्ट्रेट छौं। हुन त स्याम्पलको बारेमा पछि हेरौँला। 3 फर्म हुन्छ, एउटा क्रिस्टलाइन फर्म, सेरामिक फर्म र थिन फिल्म फर्म। हामी थिन फिल्ममा पनि गइसकेका छैनौं। क्रिस्टलाइन फर्ममा जान धेरै गाह्रो छ, नेपालको उसमा गाह्रै हुन्छ, किनभने इलेक्ट्रिसिटी सयौं अथवा जति दिन गरिन्छ त्यो दिनसम्ममा चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ, त्यो धेरै गाह्रो छ। हुन त अब गर्न सकिन्छ बिस्तारै। र तेस्रो चाहिँ हाम्रो हाइड्रोलिक पेलेटाइजर, यो चाहिँ स्याम्पल बनाउने डिभाइस हो। पेलेट बनाउनको लागि यो इन्स्ट्रुमेन्ट युज गर्छौं जुन हामीसँग छ। त्यस्तै हामीसँग अर्को इन्स्ट्रुमेन्ट हो यो एक्सआरडी, यो त सेन्ट्रल डिपार्टमेन्टमा पनि त्यो हामीले एक्सपेरिमेन्ट गर्दा त्यो जमानामा त्यो खासै अलिअलि सिम्पल मास्टर लेभलको थेसिसको लागि मात्रै काम लाग्छ। अनि अर्को हामीसँग यो ओलम्पस अप्टिकल माइक्रोस्कोप CX33 मोडेलको छ। यसबाट 1000 म्याग्निफिकेसनसम्म जान सक्छौं हामी। र यसमा चाहिँ हामी माइक्रो स्ट्रक्चरहरु स्टडी गर्न सक्छौं यसबाट। त्यस्तै हामीसँग अरु भएको यो हियोकी LCR हाई टेस्टर इन्स्ट्रुमेन्ट छ, यो नजिकको स्याम्पल होल्डर हो। मल्लिकजीलाई यादै होला यो स्याम्पल होल्डर उहिले जम्मा यो डिभाइस पनि यो हियोकी LCR उहाँहरुले पनि युज गर्नुभएको धेरै अगाडि, उहाँले मास्टर थेसिस गर्दा। र यो स्याम्पल होल्डर पनि त्यति बेलै बनाएको हो। र अहिले नयाँ हियोकी LCR हाई टेस्टर पनि आएको छ। र अर्को नयाँ इन्स्ट्रुमेन्ट यो साल थपिएकामा चाहिँ इलेक्ट्रोकेमिकल एनालाइजर वर्क स्टेसन, यसबाट हामी चाहिँ सुपर क्यापासिटर मेजर गर्न सक्छौं। यसबाट धेरै काम हुन सक्छ। यो यसै साल चाहिँ हामीले प्राप्त गर्यौं UGC को सहयोगबाट। त्यस्तै पी हिस्टेरिसिस लुप, फेरोइलेक्ट्रिक एन्टी फेरोइलेक्ट्रिकको हिस्टेरिसिस लुप मेजर गर्नको लागि यो पी हिस्टेरिसिस लुप ट्रेसर छ, यति हामीसँग छन् एट प्रेजेन्ट। र हामी यही अनुसार गर्छौं। र अन्य हामीहरुलाई आवश्यक भनेको सबैभन्दा महत्त्वपूर्ण त एक्सआरडी हो। त्यो नास्टमा युज गर्नुपर्छ कि
विदेशमै सम्पर्क गर्नुपर्छ। अर्को महत्त्वपूर्ण भनेको एसिएम हो। एसिएम चाहिँ हामीसँग छैन, जुन चाहिँ अति आवश्यक हो र त्यो पनि विदेशमै निर्भर हुनुपर्ने छ। नेक्स्टमा हामी दोस्रो टपिक जाउँ सिन्थेसिस। अब सेरामिक कसरी बनाउने भन्ने कुरा जाउँ। सेरामिक स्याम्पल बनाउने धेरै मेथडहरू छन्। धेरै मेथड मध्ये हामीले युज गर्ने यहाँ युज गरिरहेका चाहिँ दुईटा मेथड छन्। एउटा सेमी वेट रुट भन्ने छ। मैले आफूले गरेको ज्यादै धेरै युज गरेको चाहिँ सेमी वेट र ड्राई रुट हो। सेमी वेटको बारेमा पहिले गरौँ। जस्तो उदाहरणको लागि ब्यारियम कार्बोनेट, लेड ब्यारियम कार्बोनेट बनाउनु छ भने ब्यारियम लिने, त्यसमा सबभन्दा पहिले चाहिँ ब्यारियम कार्बोनेट लिन्छ, लेड कार्बोनेट लिन्छ जुन मार्केटमा एभाइलेबल हुन्छन्। दुईटैलाई अमोनियम क्लोराइडमा चाहिँ डिजल्भ गरेर लेड ब्यारियम कार्बोनेट बनाइन्छ, एउटा कम्पाउन्ड बन्यो। मिक्सर आर मिल्ड फर 6 आवर एन्ड विथ एसिटोन, त्यसमा एसिटोनमा राखेर 6 घण्टासम्म बल मिल गरिन्छ। त्यो बनेको सोलुसन चाहिँ भोलिपल्ट टेस्ट गर्नुपर्छ एक्सआरटीमा, बन्यो कि कम्प्लिट सोलुसन बन्यो कि भनेर टेस्ट गर्नुपर्छ। र कति यो चाहिँ खालि लेड ब्यारियम कार्बोनेट मात्रैको कुरो हो। त्यसपछि मिक्सिङ अप्टिमाइजेसन एन्ड क्याल्सिनेसन गरिन्छ फर सिंगल फेज फर्मेसन। त्यसलाई चाहिँ ड्राई गरो। ड्राई गरिसकेपछि यो लेड बेस भएकोले थोरै टेम्परेचरमा यसमा चाहिँ क्याल्सिनेसन गरिन्छ। क्याल्सिनेसन भनेको चाहिँ रियाक्सन गराउने प्रोसेस हो। लेड ब्यारियम कार्बोनेटमा जिर्कोनियम अक्साइड हालेर त्यसलाई 735 डिग्री सेन्टिग्रेडमा राखेर 6 घण्टासम्म हामीहरूले हिट गर्यौं। हिट गरिसकेपछि लेड ब्यारियम जर्कोनेट PBZ भन्छ। त्यो कम्पोजिसनको कुन कम्पोजिसन हो, 5% हो कि 10%, 15% हो, त्यो अनुसारै यसमा राखिन्छ। त्यसपछि त्यो बनेको स्याम्पललाई पेलेटाइजेसन, पेलेट बनाइन्छ अघिको इन्स्ट्रुमेन्ट युज गरेर। त्यसपछि पेलेटलाई चाहिँ सिन्टरिङ गरिन्छ। सिन्टरिङ भनेको डेन्सिफिकेसन हो। हाई सेरामिक भनेको हाई डेन्सिटी भएको मेटेरियल हो, त्यसैले डेन्सिफिकेसनको लागि सिन्टरिङ करिब 1050 डिग्री सेन्टिग्रेडमा हामीले गर्यौं र त्यति त्यो 3 घण्टासम्म गरिन्छ। त्यसलाई 3 घण्टासम्म 1050 डिग्री सेन्टिग्रेडमा गरिसकेपछि भोलिपल्ट जब त्यो चाहिँ त्यसलाई स्याम्पल तयार बन्यो, त्यसलाई इलेक्ट्रोडिङ गरिन्छ। इलेक्ट्रोडिङ भनेको चाहिँ के हो त भने क्यापासिटर बनाउने हो। त्यो जुन बनेको प्यालेटको दुवैपट्टि इलेक्ट्रोड बनाइन्छ। इलेक्ट्रोड भनेको चाहिँ त्यसमा हामी सिल्भर पेस्ट युज गर्छौं। सिल्भर पेस्ट युज गरेर क्यापासिटर बन्छौं र त्यो चाहिँ क्यारेक्टराइजेसनको लागि रेडी भयो। यो चाहिँ सेमी वेट मेथड भयो। त्यस्तै ड्राई रुट मेथडमा पनि के गर्छौं भने सेकेन्ड मेथड चाहिँ सारै, यो ड्राई रुट मेथड भनेको चाहिँ इन्डस्ट्रियल मेथड हो र इन्डस्ट्रियल मेथडमा जस्तो सिन्थेसिस बाइ ड्राई रुट मेथडमा के गरिन्छ भने मिक्सर आर मिक्स, एकै ठाउँमा सबै चिज मिक्स गरिन्छ पहिले र 6 घण्टा एसिटोनमा अघि गरे जस्तै गरिन्छ। त्यसपछि एउटा त्यसलाई त्यो पाउडरलाई एउटा क्रुसिबलमा हालिन्छ। त्यो क्रुसिबल चाहिँ हामीसँग भएको क्रुसिबल अलुमिनाको क्रुसिबल छ। त्यसमा 6 घण्टासम्म चाहिँ हिट गर्छौं। करिब यो सेमी वेट रुटमा चाहिँ करिब 735 मा हुन्थ्यो भने यो करिब 1000 डिग्री सेन्टिग्रेड चाहिन्छ यसलाई क्याल्सिनेसन गर्न। यो ड्राई रुट मेथडमा चाहिँ किनभने पार्टिकलहरू ज्यादै नजिक आएका हुँदैनन्, त्यसैले इन्टरमोलेकुलर डिस्टेन्स चाहिँ ज्यादै हाई हुन्छ। रियाक्सन गर्नलाई हाई टेम्परेचर चाहिन्छ, 6 घण्टासम्म 1000 डिग्री सेन्टिग्रेडमा तताइन्छ। त्यसपछि के गरिन्छ, त्यो क्याल्साइन स्याम्पललाई स्टिल डाई अफ 1.32 सेन्टिमिटर डायमिटर भएको हाइड्रोलिक प्रेस अघि जुन देखाइएको थियो त्यसमा राखेर प्यालेट बनाइन्छ, जसलाई कम्प्याक्सन अथवा पेलेटाइजेसन भनिन्छ। त्यो बनिसकेको अघिकै प्रोसेसमा सिन्टरिङ गरिन्छ अनि स्याम्पल तयार भयो। त्यो स्याम्पललाई चाहिँ अनि क्यारेक्टराइज गरिन्छ र त्यो यो मेथडमा चाहिँ अघि कतिमा 1050 मा सिन्टरिङ गरेको थियो भने यो मेथडमा चाहिँ 1300 डिग्री सेन्टिग्रेड चाहिन्छ। 1300 सेन्टिग्रेडमा चाहिँ त्यो ज्यादै उडेर जान सक्छ। लेड बेसमा ज्यादै डेन्जरस हुन्छ अथवा डेन्जर पनि हुन्छ र केयरफुल्ली गर्नुपर्छ। त्यसलाई कभर्ड गरेर वरिपरि चारैतिर कभर्ड गरेर मात्रै गर्न सकिन्छ। अनि इलेक्ट्रोडिङ गरिन्छ। इलेक्ट्रोडिङ गरिसकेपछि
अनि त्यसलाई क्यारेक्टराइजेसनमा राखिन्छ अघिको जस्तै तरिकाले। अब हामी रिजल्ट एन्ड डिस्कसनतिर जाउँ। कसरी रिजल्ट के निकाल्ने त रिजल्टमा के गर्ने। सबभन्दा पहिले हामीले डेन्सिटी मेजर गर्यौं। त्यो जुन बनेको स्याम्पललाई इलेक्ट्रोडिङ गर्नुभन्दा अगाडिको स्याम्पल हो त्यो, त्यसको डेन्सिटी मेजर गर्यौं। यो आर्किमिडिज प्रिन्सिपल डिस्प्लेसमेन्ट मेथडबाटै गर्ने र पिबिओ कति लस भयो त्यो पनि मेजर गर्यौं। त्यसको डेटा यहाँ छ। जस्तो 5, 10, 15% को हेर्यौं भने जस्तो थ्योरेटिकल डेन्सिटी त डाइल्युट मेथड सेमी वेट रुटरमा करिब एउटै हो। एक्सपेरिमेन्टल डेन्सिटी तपाईँ हेर्नुहुन्छ भने जस्तो 5% को 99.79 आयो। एक्सपेरिमेन्टल डेन्सिटी 7.935, यसमा चाहिँ डाइल्युट मेथडमा 7.645 आएको छ। यसमा 99.79% डेन्सिफिकेसन भयो। पिबिओ लस उस्तै हुन्छ। यो ड्राई रुट मेथडमा र सेमी वेट रुटमा खासै फरक छैन भने यतापट्टि ड्राई रुट मेथडमा डेन्सिटी चाहिँ ज्यादै कम हुन्छ। त्यसैले यो चाहिँ सेमी वेट रुट चाहिँ बेटर हो, तर अलिक अप्ठ्यारो चाहिँ हुन्छ। ड्राई रुट जति सजिलो चाहिँ हुँदैन। इन्डस्ट्रीहरुमा चाहिँ युज गर्ने भनेको फेरि यही मेथड हो, ड्राई रुट मेथड नै हो। अब हामी डेन्सिटी नाप्यौं। दोस्रोमा ग्रेन ग्रोथ मेजरमेन्ट पनि, कति ग्रेन ग्रोथ भयो त त्यो पनि मेजरमेन्ट गर्न हामीले अप्टिकल माइक्रोस्कोप युज गर्यौं। ड्राई रुट मेथडबाट यो पार्टिकल इनरको साइज नाप्दाखेरि, ग्रेनहरुको साइज नाप्दाखेरि 1.5 माइक्रोमिटर आयो भने सेमी वेट रुटको चाहिँ 5 माइक्रोमिटर आएको छ। अलिक बढी नै ग्रेन ग्रोथ हुन सकेको छ सजिलै लो टेम्परेचरमा पनि। त्यसैले यो मेथड बढी युजफुल छ। त्यस्तै अर्को थर्ड एक्सपेरिमेन्ट अथवा हामीले गरेको एक्सआरडी स्टडी हो। एक्सआरडी स्टडीमा पनि सेमी वेट र डाइल्युट दुईटैको कम्प्यारिजन गरेका छौं हामीले। सेमी वेट मेथड हेर्नुहुन्छ भने यसमा यो धेरै पिकहरु देखिया छन्। यो पी भन्नेले पेरोस्काइट पिक देखाउँछ। तल सानो सानो एरोले चाहिँ सुपरल्याटिस पिक। यो एन्टी फेरोइलेक्ट्रिक मेटेरियल भएकोले यिनीहरुमा सुपरल्याटिस पिकहरु देखिन्छन्। पेरोस्काइट त हुन्छ, त्यसैले यसलाई स्युडो क्युबिक पनि भनिन्छ। यस्तो खालकोलाई यो 5%, यो 10% क्लियरली अब्जर्भ भएको छ। यसलाई हामीले इन्डेक्सिङ गरेका छौं र एक्सआरडी सोज अर्थोरोम्बिक स्ट्रक्चर। यो पीबीजेड एन्ड पीबीजेड10 मिक्स फेज स्ट्रक्चर अर्थोरोम्बिक एन्ड रोम्बोइड 15 मा चाहिँ 15% यहाँ देखाएको छैन। 5% अर्थोरोम्बिक स्ट्रक्चर देखायो, 10% पनि अर्थोरोम्बिक स्ट्रक्चर देखायो विथ सुपरल्याटिस। तर 15% मा चाहिँ अर्थोरोम्बिक र रोम्बोएट्रिक दुईटै स्ट्रक्चरको मिक्स देखियो यसबाट, एक्सआरडी स्टडीबाट। पछि हामी थ्योरेटिकल स्टडीबाट फेरि यसलाई कन्फर्म गर्न सक्छौं। त्यो सेमी वेटको थियो। यो ड्राई रुटमा हेर्नुहोस्, जति यसमा पिकहरु त्यति क्लियरली भिजिबल भएका छैनन् यहाँ जस्तो। त्यसैले एउटै इन्स्ट्रुमेन्ट हो गर्ने। लो इन्टेन्सिटी पनि छ त्यहाँ भन्दा। यहाँ हाई इन्टेन्सिटी उसमा हाई इन्टेन्सिटी थियो, यहाँ लो इन्टेन्सिटी। त्यो ग्रेन ग्रोथको कारणले यस्तो हुन्छ। ग्रेन ग्रोथ बढी छन् भने इन्टेन्सिटी बढी हुन्छ जनरली। ड्राई रुट derived sample is due to low grain growth but the lattice parameter are not very different. ल्याटिस पारामिटर किनभने एउटै मेटेरियल हो। अब यसलाई अलिकति कम्पोजिसनल होमोजिनिटी चाहिँ कति छ त त्यो स्याम्पलको स्टडी गर्यौं हामीहरुले। त्यो स्टडी गर्दाखेरि यो स्याचर इक्वेसन, डिभाइस स्याचर इक्वेसन युज गरेर हेर्दाखेरि यसमा जस्तो यो डट सर्कल, फिल्ड सर्कल र सर्कल दुईटा छन्। ड्राई रुट स्याम्पलले चाहिँ यस्तो स्लोप भएको देखायो। सेमी वेटले चाहिँ स्ट्रेट लाइन देखायो। यो स्ट्रेट लाइनको मिनिङ चाहिँ प्योरली कम्पोजिसनल होमोजिनिटी छ भन्ने देखाउँछ। यो जुन चाहिँ स्लोप देखियो त्यो चाहिँ होमोजिनियस छैन भन्ने देखाउँछ। यसबाट पनि के देखिन्छ भने अलिकति ड्राई रुट मेथडमा अलिक बढी केयरफुल्ली चाहिँ सिन्थेसिस गर्नुपर्छ। यसमा होमोजिनिटीको प्रब्लम आउन सक्छ। त्यसले गर्दा मिक्सिङ ज्यादै राम्ररी गर्नुपर्छ। यसमा कोहेरेन्ट स्क्याटरिङ डोमेन साइज जुन डी छ त्यसको भ्यालु चाहिँ 245 नानोमिटर छ सेमी वेटमा, 124 माइक्रोमिटर छ ड्राई रुट डिराइभ स्याम्पलमा। यति देखिया छ। अब त्यस्तै यसको डेटा अलिकति एनालिसिस गरौँ एक्सआरडी को। नोन पोरस पोलिक्रिस्टलाइन स्याम्पलमा
यो जुन डिभाइस एचआर रिलेसन छ यसको के को भ्यालु चाहिँ 0.94 दिएको छ, त्यो पनि स्ट्रेन फ्री भएको स्याम्पल। स्ट्रेन फ्री कसरी बनाउने भन्ने पनि छ। त्यसलाई चाहिँ 12 घण्टासम्म फर्नेसमा राखेर हिट गर्नुपर्छ र डी को भ्यालु 245 आयो त्यो मेथडबाट। अर्को यसको सर्फेस एरिया पनि निकाल्न सकिन्छ त्यो पाउडरको। साउटर फर्मुला युज गर्यौं। साउटर फर्मुला युज गरेर यसले निकालेको चाहिँ 8.72 मिटर स्क्वायर पर ग्राम भनेको पनि निकै हाई सर्फेस एरिया हो। यो चाहिँ अरु पोरस मेटेरियलहरुको चाहिँ ज्यादै धेरै आउँछ, तर यो पोरस हाइली पोरस मेटेरियल त होइन, किनभने यो सेरामिक मेटेरियल हो। सेरामिकबाट पाउडर बनाएको, त्यसले गर्दा त्यति धेर देखिया छैन। अब हाई टेम्परेचर एक्सआरडी स्टडी पनि गर्यौं यही स्याम्पलको। खास गरी यहाँ अहिले देखाएको पिजे 10 को चाहिँ हो। यसमा चाहिँ विभिन्न पारामिटरहरू जस्तो त्यो स्याम्पलका ल्याटिस पारामिटरहरू डिफ्रेन्ट टेम्परेचरमा हामीले स्टडी गर्यौं। स्टडी गरिसकेपछि त्यसको ग्राफ प्लट गर्यौं। त्यसले के देखायो भने स्ट्रेन चाहिँ ज्यादै हाई देखायो। चेन्ज इन भोल्युम करिब 1% भनेको एक्सट्रिमली हाई हो। यस्ता हाई स्ट्रेन चाहिँ भोल्युम भएका मेटेरियल चाहिँ युटिलाइज फर मेम्स एन्ड एक्चुएटर डिभाइस, त्यो भनेको इनर्जी कन्भर्सन डिभाइसेस हुन्। र इनर्जी कन्भर्सन डिभाइसमा चाहिँ यी मेटेरियलहरू युज गर्न सकिन्छ भन्ने हामी कन्फर्मेसनमा गयौं। डाइलेक्ट्रिक स्टडी गरौँ। अब त्यसपछि यी सबै डेटालाई कन्फर्म गर्नलाई डाइलेक्ट्रिक स्टडी पनि गयौं। डाइलेक्ट्रिक स्टडी गर्दा यो सेमी वेट स्याम्पलको डाइलेक्ट्रिक स्टडी गर्दा चाहिँ के देखियो भने यसमा फेरो यो बेरियम डोप गर्यौं। अघि हामीले जुन अगाडि देखाएको छौं त्यो लेड जर्कोनेट प्योर लेड जर्कोनेट हो। त्यो प्योर लेड जर्कोनेटमा के देखियो भने रुम टेम्परेचर इज एन्टी फेरोइलेक्ट्रिक। जब टेम्परेचर बढ्दै जान्छ यो फेरोइलेक्ट्रिकमा कन्भर्ट हुन्छ। अझ हाई टेम्परेचरमा चाहिँ यो पारामा कन्भर्ट हुन्छ भन्ने देखियो। त्यस्तै खालको यिनीहरुमा पनि देखियो। जस्तो उदाहरणको लागि यो 5% डोप गर्यौं। लेड जर्कोनेटमा 5% बेरियम डोप गर्यौं। डोप गरेर हेर्दाखेरि के देखियो भने एन्टी फेरोइलेक्ट्रिक टु फेरोइलेक्ट्रिकमा ट्रान्जिसन टेम्परेचर 176 डिग्री सेन्टिग्रेडमा कन्भर्ट भयो र कुलिङमा चाहिँ 78 डिग्री सेन्टिग्रेडमै भयो। त्यस्तै फेरोइलेक्ट्रिक टु पाराइलेक्ट्रिक ट्रान्जिसन हिटिङमा 215, कुलिङमा 205 मा। त्यसरी हिस्टेरिसिस लुप पनि देखिन्छ, जसलाई थर्मल हिस्टेरिसिस लुप भनिन्छ। अनि त्यस्तै दोस्रोमा भनेको यो 10% मा चाहिँ 10% डोप गरेकोमा चाहिँ 114 डिग्री सेन्टिग्रेडमा चाहिँ हिटिङमा देखियो। कुलिङमा आउनै सकेन। यहाँ हेर्नुहोस् यो कुलिङमा चाहिँ जति जाँदा हामी करिब धेरै टेम्परेचर माइनस हामी करिब 120, 25, 30 सम्म पनि गयौं तर देखिएन। तर फेरो कुलिङमा चाहिँ फेरो इलेक्ट्रिक टु पारा इलेक्ट्रिक 196 मा देखियो। कुलिङमा चाहिँ 186 मा देखियो। त्यस्तै 15% स्याम्पलमा चाहिँ एन्टी फेरोइलेक्ट्रिक टु फेरोइलेक्ट्रिक ट्रान्जिसन 55, हिटिङमा कुलिङमा यति देखियो। त्यसमा चाहिँ उसमा देखिन सरी कुलिङमा देख्नै सकिएन। यो कति टेम्परेचरमा जाँदा पनि देख्न सकिएन। यसको अर्थ क्वेन्चिङ अफ द फेरोइलेक्ट्रिक फेज भन्ने निष्कर्ष निकालेका छौं हामीले यसमा। र यसको धेरै महत्त्वपूर्ण छ डिभाइस एप्लिकेसनमा। अब त्यस्तै यो डाइलेक्ट्रिक डेटा फेरोइलेक्ट्रिक यो चाहिँ सेमी वेट स्याम्पलको थियो। त्यस्तै ड्राई रुट स्याम्पलमा चाहिँ त्यस्ता कुराहरू राम्ररी देख्न सकिएन, त्यति भिजिबल हुन सकेन। जति लो टेम्परेचरमा थोरै 5% मा देखियो तर 10% मै देख्न छोडियो। अब त्यस्तै यो डाइलेक्ट्रिक डेटा हो। यसमा डाइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु ज्यादै हाई छ। 10,000 रेन्जमा छ। त्यो भनेको ज्यादै हाई डाइलेक्ट्रिक कन्स्टेन्ट हो। र यी डाइलेक्ट्रिक कन्स्टेन्टको हामीले क्युरी-विस बिहेभियर स्टडी पनि गर्यौं। क्युरी-विस बिहेभियर स्टडीबाट 5 र 10% को गर्दा टी नट को भ्यालु निकाल्न गर्यौं। र टी नट को भ्यालुले त्यो मेटेरियलको फेज ट्रान्जिसन आइदर फर्स्ट अर्डर फेज ट्रान्जिसन हो कि सेकेन्ड अर्डर फेज ट्रान्जिसन हो
हामी डिटरमाइन गर्न सक्छौं यो स्याम्पल चाहिँ फर्स्ट अर्डर फेज ट्रान्जिसन रहेछ भन्ने कुरा चाहिँ यो टी नट को भ्यालुले प्रश्न गर्छ। यदि टी नट र टीसी को भ्यालु ट्रान्जिसन टेम्परेचर र टी नट को भ्यालु चाहिँ के छ भने बराबर छ करिब भने त्यो सेकेन्ड अर्डर फेज ट्रान्जिसन हुन्छ। यदि ट्रान्जिसन टेम्परेचर इज हायर देन टी नट अथवा क्युरियस टेम्परेचर छ भने त्यो चाहिँ फर्स्ट अर्डर ट्रान्जिसन हुन्छ। हाम्रो त्यही फर्स्ट अर्डर फेज ट्रान्जिसन देख्यो त्यसैका लागि यो गरिएको हो। त्यस्तै डाइलेक्ट्रिक डेटा यहाँबाट पनि प्रष्ट हुन्छ जस्तो एन्टी फेरोइलेक्ट्रिक फेरि हिटिङ कुलिङको यो टेम्परेचर हो। त्यस्तै फेरोइलेक्ट्रिक टु पाराइलेक्ट्रिक फेज ट्रान्जिसन हिटिङको यो हो। पाराइलेक्ट्रिक टु फेरोइलेक्ट्रिक ट्रान्जिसन कुलिङमा यो हो अथवा यो चाहिँ टी नट भनेको क्युरियस टेम्परेचर देखाएको छ। त्यसले चाहिँ ट्रान्जिसन टेम्परेचर र क्युरियस टेम्परेचर कुन बढी घटी छ आइदर दैट मे बी फर्स्ट अर्डर ट्रान्जिसन और सेकेन्ड अर्डर ट्रान्जिसन त्यो छुट्याउनको लागि यो गरिएको हो। त्यस्तै अर्को स्टडी हामीले पोलराइजेसन स्टडी गर्यौं। अघि भने जस्तै फेरोइलेक्ट्रिक र एन्टी फेरोइलेक्ट्रिक मेटेरियलको हिस्टेरिसिस लुप यस्तो हुन्छ। फेरोइलेक्ट्रिकमा एउटा लुप हुन्छ भने एन्टी फेरोइलेक्ट्रिकमा डबल हिस्टेरिसिस लुप हुन्छ। जस्तो फेरोइलेक्ट्रिकमा चाहिँ टीएस यसबाट के निकाल्न सकिन्छ भने स्पोन्टेनियस पोलराइजेसनको भ्यालु निकाल्न सकिन्छ 0.0225 कुलम पर मिटर स्क्वायर छ फेरोइलेक्ट्रिकमा। त्यही चाहिँ स्पोन्टेनियस पोलराइजेसन यति एन्टी फेरोइलेक्ट्रिकको 0.442 छ। स्विचिङ फिल्ड चाहिँ फेरोइलेक्ट्रिकको लागि 10 किलोभोल्ट पर सेन्टिमिटर युज गरेका थियौं भने एन्टी फेरोइलेक्ट्रिकको लागि 15 किलोभोल्ट पर सीएम युज गरेका छौं। र यसमा अझै हामीहरूले यो खाली यो मात्रै हो यसको डिटेल स्टडी 5% को गरेका छौं। स्विचिङ फिल्ड 15 डिग्री सेन्ट 15 किलोभोल्ट युज गरेर सर्टर सर्किट युज गरेर 50 हर्जमा युज गरेर चाहिँ गरिएको थियो डिफरेन्ट टेम्परेचरमा। अघि डाइलेक्ट्रिक डेटामा डाइलेक्ट्रिक स्टडीमा गरेको जे रिजल्ट छ यसले पनि सेम ट्रान्जिसन टेम्परेचर देखायो र दुईटा फेज स्पष्ट रूपमा देखाएको छ। जस्तो यो ठाउँमा हेर्नुस् यहाँ एउटा किङ एउटा यहाँ फरक स्लोप छ यहाँ पनि फरक स्लोप छ। यसले यो फर्स्ट को स्लोपको डिफरेन्सको कारणले के देखाउन रिप्रेजेन्ट गर्छ भने यो चाहिँ एन्टी फेरोइलेक्ट्रिक टु फेरोइलेक्ट्रिक फेज ट्रान्जिसनलाई रिप्रेजेन्ट गरेको छ। यो माथिको पिकले चाहिँ फेरोइलेक्ट्रिक टु पाराइलेक्ट्रिकलाई डाइलेक्ट्रिक डेटालाई सपोर्ट गरेको छ। त्यस्तै हामीहरूले यो स्टडी पछि थ्योरेटिकल स्टडी गर्यौं। यसैलाई के गर्छ त भनेर फेनोमेनोलोजिकल स्टडी गर्यौं। यो चाहिँ सिम्पल सबैलाई यहाँ मास्टर लेभलमै स्टडी हुने लान्डाउ थ्योरी हो। लान्डाउ थ्योरी हेरेर यो 5, 10 हामीले 5, 10, 15% का जुन स्याम्पलहरू थिए तिनीहरूको अल्फा बीटा गामा भ्यालुहरू निकाल्यौं विभिन्न ती डेटा युज गरेर। जस्तो लान्डाउ डिबोनसायर भनेको फ्री एनर्जी थ्योरी छ। यो डेल्टा जी भनेको फ्री गिब्स फ्री एनर्जीको हाफ अल्फा पी स्क्वायर 1/4 बीटा p4 1/6 गामा p6 यो फर्मुला छ। अल्फा बीटा गामा हामीहरूले यो लेड ब्यारियम जर्कोनेटमा चाहिँ नेटमा एभाइलेबल छैनन्। यो प्योरली हामीहरूले गरेको स्याम्पल भएकोले यसमा निकाल्नु पर्छ। हाई टेम्परेचर एक्सआरडी गर्नुपर्छ त्यसबाट मात्रै क्याल्कुलेट गर्न सकिन्छ। धेरै लङ चाहिँ क्याल्कुलेसनबाट अल्फा बीटा गामा निकाल्न सकिन्छ। हामीले क्याल्कुलेट गर्यौं। त्यो क्याल्कुलेट गरेर यो फर्मुलामा युज गरेर ग्राफ प्लट गरेको छ। यो लेड जर्कोनेटको चाहिँ डेटा एभाइलेबल छन् किनभने लेड जर्कोनेटमा धेरैले गरेका छन् तर ब्यारियम डोप गरिसकेपछि डेटा चाहिँ एभाइलेबल छैन। यहाँ हामीले यो पहिलो यो ग्राफ चाहिँ लेड जर्कोनेट नै हो। भेरिएसन अफ डेल्टा जी विथ पोलराइजेसन फर पीजेड this is used to estimate spontaneous polarization र यसबाट पनि स्पोन्टेनियस पोलराइजेसन क्याल्कुलेट गर्न सकिन्छ। यो फर्स्ट अर्डर फेज ट्रान्जिसन हो भन्ने यो फिगरले नै रिप्रेजेन्ट गरौ। त्यस्तै अर्को यसको इनर्जी स्टडी गर्नको लागि लान्डाउ गिनबर्ग फ्री एनर्जी थ्योरी भन्ने छ। यो लान्डाउ गिनबर्ग थ्योरीले चाहिँ के गर्छ भने जस्तो लान्डाउ डिबोनसायर थ्योरी अथवा लान्डाउ थ्योरी मात्रै लान्डाउले मात्रै सेकेन्ड अर्डरको लाई मात्रै रिप्रेजेन्ट गर्छ। लान्डाउ डिबोनसायरले चाहिँ फर्स्ट अर्डरलाई गर्छ।
यो फर्स्ट अर्डर हाम्रो स्याम्पल चाहिँ फर्स्ट अर्डर भएकोले ल्यान्डाउ डिभनसायर थ्योरी युज गर्यौं। त्यस्तै ल्यान्डाउ त्यसले चाहिँ खालि डोमेनको मात्रै यसले एनर्जी क्याल्कुलेसन गर्छ भने ल्यान्डाउ डिभनसायर थ्योरीले ल्यान्डाउ गिन्बर्च थ्योरीले चाहिँ डोमेन वाल प्लस डोमेन दुईटै ठाउँको एनर्जी क्याल्कुलेसन गर्छ। त्यसैले त्यो डोमेन वालको जुन ग्रेडियन्ट हो त्यो भेरिएसन हो त्यसलाई चाहिँ एउटा सी ट्वाइस डेल्टा पी स्क्वायरले रिप्रेजेन्ट गरेका छ र त्यही ल्यान्डाउ डिभनसायर थ्योरीमा यो एड गरिएको हो। अब त्यस्तै यसमा फर्दर हामी अगाडि बढ्यौं भने यही थ्योरी क्याल्कुलेसनमा यो हामीले तीनटैको लागि लेड जर्कोनेट लेड ब्यारियम जर्कोनेट 5% र 10% को तीनटैको गरेर ग्राफ प्लट गर्यौं र हामीले अल्फा बीटा गामा क्याल्कुलेट गर्यौं। एसआई सिस्टममा राखेको छ डेटा। लेड जर्कोनेटको अल्फाको भ्यालु त्यस्तै पीबीजेड 5% को पीबीजेड 10% राखेर यसरी डेटा क्याल्कुलेसन गरेका छौं। त्यो डेटाहरु राखेर यो ग्राफ प्लट गरेको सबैबाट स्पोन्टेनियस फ्लोरेसन क्याल्कुलेट गर्दा यस्तो देखियो। जस्तो लेड जर्कोनेटको चाहिँ 0.14 कुलम पर मिटर स्क्वायर आयो। लेड जर्कोनेट 5% को चाहिँ पीबीजेड 5% को चाहिँ 0.2 आयो अथवा बढ्दैछ। हेर्नुस् त यसको मिनिङ के हो भने यो फेरो इलेक्ट्रिक फेज तिर जाँदैछ भन्ने जनाउँछ। अर्थात लेड जर्कोनेट चाहिँ प्योरली एन्टी फेरो इलेक्ट्रिक एट रूम टेम्परेचर हो। हायर टेम्परेचरमा जब जान्छौं यो चाहिँ फेरो पारामा कन्भर्ट हुन्छ र जब एउटा टेम्परेचर स्टिमुली हो अर्को स्टिमुली चाहिँ यो डोपिङ हो। डोपिङले पनि के गर्दो रहेछ भने एन्टी फेरोबाट फेरो इलेक्ट्रिकमा कन्भर्ट गराउँदो रहेछ भन्ने यसबाट देखियो। एन्टी फेरोले रुम टेम्परेचरमा यिनीहरू तीनटै रुम टेम्परेचरमा त एन्टी फेरो इलेक्ट्रिक छन् तर ट्रान्जिसन टेम्परेचर रुम टेम्परेचरतिर आइरहेको छ भन्ने कुरा अघिको डाइलेक्ट्रिक डेटाबाट पनि प्रष्ट छ। पीबीजेड 5% को 0.2 हो। पीबीजेड 10% को 0.2 छ। यसरी विभिन्न स्याम्पलहरुको चाहिँ हामीले गर्न सक्छौं तर अल्फा बीटा गामा को डेटा चाहिन्छ। त्यो निकाल्न चाहिँ नेटमा पनि धेरै डेटाहरु पाइन्छन् र न्यू स्याम्पल हो भने चाहिँ आफै क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब त्यस्तै हामीहरुले यसमा भेरिएसन अफ चेन्ज अफ फ्री एनर्जी बिट्विन एन्टी फेरोइलेक्ट्रिक एन्ड फेरोइलेक्ट्रिक फेजेस। अब यहाँ के गर्यौं भने एन्टी यो डिफरेन्ट स्याम्पल को एन्टी जस्तो डीजीए माइनस डीजीएफ को चाहिँ एन्टी फेरोइलेक्ट्रिक को चेन्ज इन डी भनेको डेल्टा हो। त्यो चेन्ज इन गिब्स फ्री एनर्जी एन्टी फेरोइलेक्ट्रिक को माइनस फेरोइलेक्ट्रिक को ग्राफ गर्यौं कम्पोजिसन वाइज यस्तो देखियो र जुन कम्पोजिसन वाइज चेन्ज इन गिब्स फ्री एनर्जी बिट्विन एन्टी फेरोइलेक्ट्रिक टु फेरोइलेक्ट्रिक मा चेन्ज जुन ग्राफ गर्दा के देखियो भने 0.17% भनेको 17% मा चाहिँ 17% कम्पोजिसनमा चाहिँ के देखियो त्यो चाहिँ एउटा ट्रान्जिसन कम्पोजिसन देखियो। एबभ दैट कम्पोजिसन मटेरियल शुड बी फेरोइलेक्ट्रिक at room temperature, below that point sample is anti ferroelectric भन्ने कन्फर्म देखियो। अघि हामीले माथि के सो गरेका थियौं भने यो चाहिँ रुम टेम्परेचरमा पनि 15% ले पनि मिक्स फेज देखाएको थियो भने यहाँ चाहिँ यो थ्योरेटिकल स्टडीले चाहिँ 17% चाहिँ मिक्स फेज हुनुपर्छ। एबभ दैट material should be the composition should be ferroelectric, below that material at room temperature all these compositions such as 0%, 5%, 10% of barium, even 15% is anti-ferroelectric भने कन्फर्म गर्यो यो स्टडीबाट जुन चाहिँ हाम्रो पब्लिश डेटामै छ। यो हाम्रो चाहिँ 2002 मै पब्लिश भएको डेटा हो। त्यस्तै यसका एप्लिकेसनहरुतिर जाउँ अथवा हाम्रो इन्ट्रेस्ट मैले अघि पनि भनेको थिएँ कि यो हामी गर्दै गरेको रिसर्च चाहिँ खास गरी सेरामिकमा छ। थिन फिल्ममा हामी इन्ट्रेस्ट गर्दै छौं। थिन फिल्ममा यी डिफरेन्ट प्रब्लम हुन् अहिले हामी गर्न सकेका छैनौं। हाम्रो उद्देश्य चाहिँ छ थिन फिल्ममा गर्ने।
र धेरै महत्त्वपूर्ण काम हुन्छ यस थिन फिल्मबाट चाहिँ हामी जस्तो अरू एप्लिकेसनहरुमा जान सजिलो हुन्छ थिन फिल्मको एप्लिकेसन युज गर्यौं भने। यस्ता एप्लिकेसनहरु मध्येमा एउटा मेम्स हो। मेम्स भनेको के हो त माइक्रो इलेक्ट्रो मेकानिकल सिस्टम। हामी गाडीमा बसेका छौं भने गाडीमा कहिलेकाहीँ सडनली एक्सिडेन्ट भयो भने हामीहरुलाई उ गर्नको लागि के आउँछ त एउटा अगाडि चाहिँ हाम्रो सुरक्षाको लागि विभिन्न जुन हुन्छ त्यो माइक्रो इलेक्ट्रो मेकानिकल सिस्टम हो। इनर्जी कन्भर्सन नै डिभाइस हो। एउटा माइक्रो इलेक्ट्रो मेकानिकल सिस्टम भनेको इलेक्ट्रिकलबाट मेकानिकल सिस्टममा इनर्जी कन्भर्सन गर्छ। यस्ता यी डिफरेन्ट माइक्रो इलेक्ट्रो मेकानिकल सिस्टमका एप्लिकेसन हुन्। जस्तो टायरको प्रेसर भयो, सेन्सर भयो, कोरोजनको सेन्सर भयो, एक्जस्ट ग्यास सेन्सर भयो, एक्सेलरेटरको सेन्सर भयो। यी सबै एमएम्सहरु भित्र पर्छन्। त्यहाँ फेरो इलेक्ट्रिक एन्टी फेरो इलेक्ट्रिक मेटेरियल नै युज गरिन्छ। इभन तपाईहरु अमेरिका जानुभयो भने अमेरिकाको सडकमा एउटा रुटबाट अर्को रुटमा लेनमा एउटा लेनबाट अर्को लेनमा सडनली जान नहुने लेनमा जानु भने गाडीले सेन्स गरिहाल्छ। त्यो पनि माइक्रो इलेक्ट्रो मेकानिकल सिस्टमै हो। त्यसैले यसको ज्यादै युज भएको छ। ल्यापटपहरुमा युज हुन्छ, सेलफोनहरुमा युज हुन्छ, ज्यादै धेरै चीजमा हाम्रो मेमोरी सिस्टममा युज हुन्छ। यो फेरो एन्टी फेरो मेटेरियलहरु मेमोरीको रूपमा पेन ड्राइभहरुतिर राख्ने चाहिँ नयाँ मेटेरियलहरु छन् जुन अप्टिकल सिस्टमका चाहिँ पेन ड्राइभहरु हुन्। त्यसमा पनि फेरो एन्टी फेरो इलेक्ट्रिक मेटेरियलहरु पनि युज हुन्छन्। त्यसैले ज्यादै धेरै सिस्टममा छ। हाम्रो कम्प्युटरमा रोटेटरी सिस्टम हुन्छ जुन चाहिँ के अरे सिडी ड्राइभहरुमा पनि हुन्छ यो मेम्सहरु। त्यसैले धेरै चीजमा यसको युज भएको छ। त्यस्तै अर्को युज हो एक्चुएटर। एक्चुएटर धेरै प्रकारका हुन्छन्। यो पनि एक प्रकारको इनर्जी कन्भर्सन हो। एउटा मेकानिकल सिस्टमबाट अर्को मेकानिकल सिस्टममा कन्भर्ट गर्ने लाई चाहिँ यो एक्चुएटर भयो। यसका धेरै प्रकारका हुन्छन्। हाइड्रोलिक एक्चुएटर हुन्छन्, न्यूमेटिक एक्चुएटरहरु हुन्छन्, इलेक्ट्रिक एक्चुएटरहरु हुन्छन्, धेरै प्रकारका एक्चुएटर हुन्छन्। त्यसमा हाम्रो मोटरहरु हुन्छन् पर्छन्, डीसी सर्वोमिटरहरु, एसी मोटरहरु, स्टेपर, सोलेनोइडहरुमा चाहिँ यसमा पनि फेरो इलेक्ट्रिक मेटेरियलहरु युज गरिएका हुन्छन् अथवा एन्टी फेरो इलेक्ट्रिक। त्यस्तै अरु मेटेरियलहरुमा अरु एप्लिकेसनमा जाउँ। नेक्स्ट एप्लिकेसन चाहिँ छ पेरोक्साइड सोलर सेल। एक्चुअली पेरोक्साइडको मात्रै सोलर सेल चाहिँ बन्दैन। यो चाहिँ ग्राफिनसँग चाहिँ मिलेर सोलर सेल बनाइन्छ। त्यसलाई ग्राफिन सोलर सेल पनि भनिन्छ। हामी पेरोक्साइड सोलर सेल पनि भन्छौं। यसको मेथड बनाउने तरिका यहाँ दिएको छ र हामीहरुले बनाएको चाहिँ होइन, बनाइसकेका छैनौं, तर बनाउन सकिन्छ भन्ने हामी निष्कर्षमा छौं। ग्राफिन सोलर सेल has not much light collection capacity in which antiferroelectric plays an important role. ग्राफिन सोलर सेलले चाहिँ के हुन्छ भने उनीहरुको लाइटको एब्जर्प्सन क्यापासिटी ज्यादै लो हुने भएकोले त्यसमा पेरोक्साइड चाहिँ राखेर एब्जर्प्सन क्यापासिटी बढाइन्छ, जसले गर्दा एफिसिएन्सी हाई हुन्छ। It leads to inexpensive, stable and highly efficient solar cell बन्छ, जसलाई पेरोक्साइड सोलर सेल अथवा ग्राफिन सोलर सेल भनिन्छ। यो चाहिँ यो जर्नलबाट लिएको हो। यो IEEE को एउटा जर्नल हो। अब त्यस्तै यसको चाहिँ अलिकति पेरोक्साइड सोलर सेल के हो यसको बारेमा वर्णन गरिएको छ यहाँ। र यहाँ पेरोक्साइड कहाँ राखिन्छ, यहाँ चाहिँ पेरोक्साइड यसरी राखिएको देखाएको छ र लाइट यसमा इन्सिडेन्ट गरिन्छ। अनि पेरोक्साइडको कारणले यसले हाईली एब्जर्प्सन क्यापासिटी हाई हुन्छ। पेरोक्साइड इज ए भेरी गुड एब्जर्बिङ लाइट हो। Perovskite uses less than 1 micrometer of material to capture the same amount of sunlight. Perovskite is a semiconductor that thus good at transporting the electric charge created when light hits. त्यसैले ज्यादै महत्त्व हुन्छ पेरोक्साइड। अब त्यस्तै सुपर क्यापासिटर हेरौं। अर्को महत्त्वपूर्ण एप्लिकेसन हो यो सुपर क्यापासिटर। र यो पनि हामीले ट्रायल मात्रै गरेका छौं। एक हिसाबले थिन फिल्मको रूपमा चाहिँ गरेका छैनौं। एन्ड एन्टी फेरोइलेक्ट्रिक र यस सम्बन्धी हाम्रो एउटा पेपर पब्लिश भएको छ यो 2018 मै। त्यसले चाहिँ के देखाउँछ भने एन्टी फेरोइलेक्ट्रिक मेटेरियलहरु अथवा फेरो इलेक्ट्रिक मेटेरियल अथवा पेरोक्साइड मेटेरियलहरुबाट सुपर क्यापासिटर बनाउन सकिन्छ भन्ने हामी कन्क्लुजन
निस्केर कन्क्लुजन चाहिँ 2018 मा पब्लिस भएको हो। एन्टिफेरोइलेक्ट्रिक सेरामिक मेटेरियलबाट मल्टिलेयर क्यापासिटर बनाउन सकिन्छ। किनभने यसको हिस्टेरेसिस लुप डबल हिस्टेरेसिस लुप हुन्छ, यसमा इनर्जी हाई स्टोरेज हुन्छ। सुपर क्यापासिटर आर ट्रेडिसनली डिजाइन युजिङ एक्टिभेटेड कार्बन। पहिले चाहिँ के गरिन्थ्यो, एक्टिभेटेड कार्बनबाट मात्रै सुपर क्यापासिटर बनाइन्थ्यो र हाम्रो ग्रुपको पनि 328 फ्याराड पर ग्रामसम्म आएको छ। हामीहरूले पनि यो चाहिँ एक्सपेरिमेन्टली नै अब्जर्भ गरेका हौं। तर यो उसमा चाहिँ एन्टिफेरोइलेक्ट्रिकमा चाहिँ हामीहरूले एक्सपेरिमेन्टली गरिसकेका छैनौं, खालि डेमोन्स्ट्रेसन मात्रै छ, पब्लिस भइसकेका छैन। यो 332 पब्लिस डेटा हो हाम्रो उसमै ग्रुपकै। एन एन्टिफेरोइलेक्ट्रिक सेरामिक मेटेरियल दैट कैन बी फर्म इन्टु मल्टिलेयर। अब हामी एन्टिफेरोइलेक्ट्रिक मेटेरियलबाट चाहिँ सुपर क्यापासिटर बनाउने कसरी निष्कर्षमा पुग्यौं भने यो अमेरिकाको एउटा कम्पनीले यसमा प्याटेन्ट पनि गरिसकेको छ। यो पेरोस्काइट अथवा एन्टिफेरोइलेक्ट्रिक मेटेरियलबाट चाहिँ सुपर क्यापासिटर बनाउन सकिन्छ भन्ने उनीहरूले प्याटेन्ट प्राप्त गरे 2015 मा। यो मेटेरियल दिएका छ लेड लेन्थेनियम स्टानेट स्टोन्सियम र लेड लेन्थेनियम स्टोन्सियम स्टानेट जर्कोनियम टाइटनेट मा चाहिँ यो कम्पोजिसनमा सुपर क्यापासिटरको हाई भ्यालु भयो भनेर उनीहरूले प्याटेन्ट अब्टेन गरेका छन्। अब हाम्रो चाहिँ has recently reported PBZ 50% material would be highly useful in high density data storage device that can be a super capacitor भनेर हामीले पब्लिस गरेका हौं। त्यसैले यो स्टडीमा जुन हामी लेड जर्कोनेट प्योर लेड जर्कोनेट 5%, 10%, 15% मा पनि यो हिस्टेरेसिस लुप डबल हिस्टेरेसिस लुप आउँछ र यसको सरफेस एरिया पनि हाई छ, जुन अगाडि हामीहरूले एउटा फर्मुला युज गरेर सरफेस एरिया क्याल्कुलेट गर्यौं। त्यसैले यिनीहरू क्यान्डिडेट फर सुपर क्यापासिटर व्हेन डिपोजिटेड अन सिलिकन सबस्ट्रेट। सिलिकन यो थिन फिल्मको रूपमा यिनीहरूलाई थिन फिल्मको रूपमा सिलिकन सबस्ट्रेटमा चाहिँ डिपोजिट गर्ने र तिनीहरू क्यापासिटर सुपर क्यापासिटर बनाउन सकिन्छ भन्ने हामी निष्कर्षमा निकाल्न सक्छौं यो स्टडीबाट। र हामीहरूले थ्योरिटिकल स्टडी गर्दा चाहिँ यो एउटा छ, यो फिगरले रिप्रेजेन्ट गर्छ। यो चाहिँ के हो भने आफै बनाउने सलिड सुपर क्यापासिटर हो, जस्तो तल्लो कपर प्लेट राख्ने कपरको प्लेट पीसी बोर्ड हो। त्यसपछि टावेल राख्ने अथवा एउटा के अरे पेपर राख्ने फिल्टर पेपर जस्तै राखे पनि हुन्छ। अनि त्यसपछि त्यस्तै फिल्टर पेपर राख्ने अनि कार्बन बनाएर यहाँ राख्ने। हामीले चाहिँ यो एक्टिभेटेड कार्बनमा गरेको एक्जाम्पल हो। अनि नापेर हेर्दाखेरि चाहिँ हामीले केही मात्रामा सुपर क्यापासिटर भेट्न सक्छौं। यो चाहिँ एउटा क्लासिकल मेथड हो। अर्को हामीहरूले जस्तो अघिको वर्क स्टेसन इलेक्ट्रोकेमिकल वर्क स्टेसनबाट पनि क्याल्कुलेट गर्न सक्छौं। त्यसबाट चाहिँ फ्याराड पर ग्रामको रूपमा आउँछ। यो मेथडमा चाहिँ डाइरेक्ट फ्याराडमा मेजर गर्न सक्छौं हामी। यो सलिड सुपर क्यापासिटर हो, क्लासिकल अथवा यसलाई स्युडो क्यापासिटर पनि भनिन्छ, स्युडो सुपर क्यापासिटर पनि भनिन्छ। यसबाट गर्न सक्छौं। त्यसैले लास्टमा सबैलाई धन्यवाद। म यसमा कन्क्लुजनमा के निकाल्छु भने PVC solid solution was confirmed by co-precipitation technique in semi-wet route, which is cheap and simple method. Single phase nano size PVZ powder हाम्रो nano size मै आयो अघिको D को भेल्यु। त्यसैले PVZ powder was formed 735 जुन चाहिँ ज्यादै लो टेम्परेचर हो, किनभने ड्राई रूट मेथडबाट चाहिँ 1000 मा मात्रै बन्छ। त्यसैले यो मेथड बेटर छ। अरूले PBO युज गर्छौं भने हामीले लेड कार्बोनेट बेरियम कार्बोनेट युज गरेका छौं। PVZ सेरामिक जुन 1300 डिग्री सेन्टिग्रेडमा युज गरिन्छ ड्राई रूटमा भने यो सेमी वेट मेथडमा चाहिँ 1050 मै गरिन्छ। 1050 मा गर्दा लस अफ लेड पनि कम भयो, कम्पोजिसनल होमोजेनिटी पनि मेन्टेन भयो। त्यसैले यो मेथड बेटर छ। सेमी वेट डिराइभ्ड सैंपल हैज हाई डेन्सिटी, हाई ग्रेन ग्रोथ, whereas low grain growth in dry root sample. त्यस्तै XRD and dielectric data reveal the antiferroelectric orthorhombic superlattice of देखायो। अर्थोरोम्बिक सुपरल्याटिव स्ट्रक्चर देखायो भने ड्राई रूटमा चाहिँ सुपरल्याटिव स्ट्रक्चर देखाउन सकेन। अब
के गर्ने त ड्राई लुटबाट आएको स्याम्पलमा देखाएन भने रियल के छ भन्ने कुरा बुझ्नको लागि चाहिँ फेरि त्यसमा न्युट्रन डेटा एनालिसिस गर्नुपर्छ। त्यसलाई न्युट्रन एक्सआरडी भने जस्तै एनआरडी स्टडी गर्नुपर्छ। न्युट्रन डेटाको एनालाइसिस न्युट्रन डिफ्र्याक्सन गर्यो भने चाहिँ फेरि गर्न सकिन्छ। त्यसमा पनि जुन हामीले एउटा पेपर त्यो न्युट्रन डेटा एनालिसिस न्युट्रन डेटाबाट पनि गर्न गरेको छौँ। सेमी वेट डिराइभ स्याम्पल यो भयो। एक्सआरडी एन्ड डाइलेक्ट्रिक स्टडी रिभिल द एन्टी फेरोइलेक्टिक अर्थोलम्बिक छ, उसमा चाहिँ देखेन। लार्ज स्ट्रेन देखियो यसमा भोल्युमको 1%, जुन चाहिँ मेम्स एक्चुएटर लगायतका सुपर क्यापासिटर पेरोक्साइड सोलर सेलमा युजफुल हुन्छ भन्ने देखाउँछ। ल्यान्डौ गिनबर्ग फेनोमेनोलोजिकल थ्योरी कन्फर्म द कम्पोजिसन 0.17 मिक्स फेज भनेको 0.17% चाहिँ मिक्स फेज हो भन्ने कन्फर्म देखायो, जबकि उता एक्सपेरिमेन्टले चाहिँ 0.15 सम्म हो कि भन्ने कन्फर्म देखाएको थियो। यसले कन्फर्म गरायो र अरू डेटालाई पनि यो नै रियल हो भन्ने कुरा अरू हायर स्टडीबाट पनि यो कन्फर्म गरिएको छ। बट 5% and 10% and 15% are not mixed phase. They are purely antiferroelectric at room temperature, and when heated, it converts into ferroelectric and paraelectric phase. अझ तपाईहरुलाई भन्ने हो भने यसमा के छ भने अर्को महत्त्वपूर्ण कुरा, यो लेड ब्यारियम जर्कोनेटको जुन सिस्टम छ यसमा कम्पोजिसन वाइज टेम्परेचर वाइज हेर्नुहुन्छ भने टेम्परेचर वाइज हेर्ने भने रुम टेम्परेचरमा एन्टी फेरोइलेक्ट्रिक फेज, फेरोइलेक्ट्रिक फेज हायर टेम्परेचरमा, अझ हायर टेम्परेचरमा पाराइलेक्ट्रिक फेज हो भने कम्पोजिसनली हेर्ने हो भने चाहिँ के देखाउँछ भन्नेले रुम टेम्परेचर लोड कम्पोजिसनमा एन्टी फेरोइलेक्ट्रिक, जब कम्पोजिसन बढ्दै जान्छ जस्तो 17% 17% देखि माथि यो चाहिँ फेरोइलेक्ट्रिकमा कन्भर्ट हुन्छ इभन एट रुम टेम्परेचर। हाम्रो एउटा पेपरले के रिप्रेजेन्ट गरेको छ भने यो लेड ब्यारियम सिस्टममा लेड ब्यारी पीबीजेड सिस्टममा 30% मा पुगेपछि 25% एबोभमा 30% मा पुगेपछि यो प्योरली क्युबिक हुन्छ एट रुम टेम्परेचर, फेरोइलेक्ट्रिक हैन प्योरली क्युबिक। अब त्यस माथि पनि अझ कम्पोजिसन बढाउँदै लग्यो भने 50% जस्तो उदाहरणको लागि हाम्रो 2018 मा पब्लिश भइसकेको छ। त्यसमा रिइन्ट्रेन्ट रिल्याक्सर फेरोइलेक्ट्रिक फेज देखियो। यति हाई फेजेसहरु यसमा छन्, त्यसैले यो डिभाइसको रूपमा अथवा स्टडीको रूपमा पनि ज्यादै महत्त्वपूर्ण चाहिँ एउटा सिस्टम भेटिया छ र यो ज्यादै इन्ट्रेस्टिङ कम्पोजिसनको रूपमा भेटिया छ। र मैले युज गरेका अहिले मैले एक्नोलेजमेन्ट गर्नुपर्ने धेरै छन्, यसमा यहाँ राखिएको छ। यो थर्ड वर्ल्ड एकाडेमी साइन्सले पनि यसमा सहयोग पुर्याएको छ, युजिसी नेपालले पनि, बीएचयूले पनि, त्यस्तै नासले पनि, अनि डिफ्रेन्ट अरू जापानको निम्सले पनि, डिफ्रेन्ट त्यस्तै सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रिफरेन्सहरू चाहिँ आफ्नै पेपरहरू बढी छन्, त्यहीँबाट बढी गरिएको हो, त्यहीँबाट लिएका कुरा छन्। त्यस्तै यी रेफरेन्स अरू पनि छन् र अन्तमा म सेन्ट्रल डिपार्टमेन्ट फिजिक्सलाई धन्यवाद दिँदै यो मेरो टक प्रोग्राम यही समाप्त गर्दछु। धन्यवाद। केही क्वेसन छन् भने क्वेसनको लागि सेसन ओपन गरिदिनको लागि अनुरोध गर्दछु। हजुर सर, थ्यांक्स सर। मैले सबै सर म्याडमहरुको ओपन गरे। राज सर क्वेसन सर छन् कि राज सरलाई रिक्वेस्ट गरे राज हेल्प गर्नु। हुन्छ विजय सर, यहाँ कसैलाई क्वेसन सोध्नु छ भने ह्यान्ड रेज गरौँ, त्यही सजिलो हुन्छ, नत्र मैले फेरि म्युट गरे यहाँ सबै हल्ला खल्ला भयो भनेर। थ्यांक यू सर। मैले सोधम है त। गोपी सरले भन्नुभयो अरु कोही छैन, तर ह्यान्ड रेज गरौँ अनि त्यो टाइम पनि सिस्टमेटिक देखिन्छ। गोपी सर गो अहेड। ल गोपी सर। ल त मैले ह्यान्ड रेज गरिन अहिले है, गरिहाले। ल गोपी सर। सर यो मैले यो कन्क्लुजनको जुन लास्ट पोर्सन छ नि त्यो भेरी इन्ट्रेस्टिङ छ के सर, थियोरिटिकली पोइन्ट अफ भ्यू। लास्ट पोर्सन भनेपछि ल्यान्डौ गिनबर्ग हजुर। हो, त्यो चाहिँ भेरी इन्ट्रेस्टिङ छ। तपाईको त्यो मिक्स फेज र जुन x = 15 र x = 17 मा मिक्स फेजको कुराहरु आछन्, त्यसलाई हामीले कसरी डिस्टिंग्विश गर्ने होला एक्सपेरिमेन्ट के छ?
हैन जस्तो यसमा चाहिँ हाम्रो अगाडिका कम्पोजिसन 5, 10, 15% त हामीहरूले एक्सपेरिमेन्ट गरिसकेका हौं हजुर अनि त्यसपछि 20% पनि गरेका छौं हाम्रो त्यो पेपरमा पब्लिश भइसकेको छ त्यो प्योरली फेरोइलेक्ट्रिक छ भन्ने देखिया छ हजुर 25 पनि फेरोइलेक्ट्रिक छ भने देखियो हामीहरूले यो थ्योरेटिकल स्टडी गर्नुको उद्देश्य चाहिँ के थियो भने कुन कति कम्पोजिसन चाहिँ एक्ज्याक्ट हो जसभन्दा तलको कम्पोजिसन चाहिँ एन्टी फेरोइलेक्ट्रिक माथिको चाहिँ फेरोइलेक्ट्रिक छ भन्ने बुझ्नको लागि गरे हो खास गरी यसले चाहिँ आफ्नो फेज चेन्ज गर्छ कि गर्दैन होला त्यो बेलामा के छ नेगेटिभ फेज त बनाले इलेक्ट्रिक फेज त चेन्ज गर्यो हैन अरु स्ट्रक्चरल फेज के स्ट्रक्चरल फेज स्ट्रक्चर त चेन्ज भइहाल्छ सर किनभने यतापट्टि जुन एन्टी फेरोइलेक्ट्रिक फेजमा चाहिँ अर्थोरोम्बिक छ हजुर उतापट्टि रोम्बोहेड्रनमा चेन्ज हुन्छ फेरोइलेक्ट्रिकमा त्यो भएपछि त्यही त मैले भनेको त्यो भएपछि त एउटै फेज भए पो एउटा त्यो के रे तपाईले एप्लिकेसन अफ पोइन्ट अफ भ्यूले एउटै फेजमा राख्न सकिने भयो तर त्यो डिफरेन्ट पर्पज लागि डिफरेन्ट फेजेस भयो भने त टेम्परेचर चेन्ज हुँदै डिफरेन्ट फेजेस भयो भने त एप्लिकेसन पोइन्ट अफ भ्यूले कतिको सुटेबल हुन्छ भन्ने यो जुन फेरोइलेक्ट्रिक मेटेरियलहरु छन् नि हजुर यिनीहरुको फेज चेन्ज भनेको प्योरली स्ट्रक्चरल फेज चेन्ज हो सर जस्तो रुम टेम्परेचर एन्टी फेरोइलेक्ट्रिक छ त्यसपछि हामी हिट गर्दै गयौं भने सर्टेन टेम्परेचरमा गएपछि त्यो फेरोइलेक्ट्रिक हुन्छ फेरि अझ सर्टेन टेम्परेचरमा गएपछि पाराइलेक्ट्रिक फेज हुन्छ यो प्रत्येक फेज भन्नेका चाहिँ प्योरली स्ट्रक्चरल हुन् किनभने यो फर्स्ट अर्डर फेज ट्रान्जिसन एकदम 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 ठीक छ तर यसलाई एप्लिकेसन अफ पोइन्ट अफ भ्यूले लिँदाखेरि स्ट्रक्चर चेन्ज भयो भने त हरेक मानौ न मैले चाहिँ कुनै रेडियो बनाएँ भने अथवा फोटोभोल्टाइक सेलमै एउटा पर्टिकुलर टेम्परेचरमा चाहिँ एउटा फेज अर्कोमा अर्को फेज त एकैचोटि चेन्ज त हुँदैन त्यो मेटेरियल हुँदैन जस्तो उदाहरणको लागि एउटा कुरा सरलाई एक्जाम्पल दिउँ हामीसँग जुन म्याट बाल्ने हिटर हुन्छ नि सर हजुर सर त्यो पनि एक प्रकारको फेरोइलेक्ट्रिक हो र त्यो ब्यारियम टाइटनेट हो हजुर त्यसमा चाहिँ के हुन्छ रुम टेम्परेचरमा चाहिँ टेट्रागोनल स्ट्रक्चर हुन्छ अनि जब त्यसलाई हिट गर्दै गर्दै गएपछि त्यो के अरे क्युबिक स्ट्रक्चरमा चेन्ज हुन्छ अनि त्यो एप्लिकेसनमै काम गर्यो त्यो अटोमेटिक स्विचको रूपमा काम गर्दो रहेछ यस्तो खालको चाहिँ स्ट्रक्चर चेन्जले अटोमेटिक स्विचको काम दिने रहेछ अनि फेरि तुरुन्त फेरि त्यो लेस भएपछि अनि फेरि त्यो क्युबिकमा आइहाल्दो रहेछ सर आफ्नै आफ्नो स्टेजमा आउँछ टेम्परेचर घटेपछि ओके यो धेरै इन्ट्रेस्टिङ एउटा त इन्ट्रेस्टिङ हो अर्को तपाईलाई यो यी फेरोइलेक्ट्रिक मेटेरियलको अर्को युज भन्यो एउटा त त्यो म्याट हिटरको भयो अर्को चाहिँ हामी ग्यास लाइटर युज गर्छौं नि हजुर त्यो चाहिँ पिजो इलेक्ट्रिक मेटेरियल हुन् यही ब्यारियम टाइटनेटै हो त्यहाँ पनि राख्ने हजुर त्यस्तो छ ओके अर्को मैले भने यो एक्स चाहिँ जुन यो पर्सेन्टेज छ नि यो चाहिँ यो पर्सेन्टेज के को पर्सेन्टेज भन्नु यो पर्सेन्टेज चाहिँ के हो भने जस्तो हामीहरुले लेड जर्कोनेट भनेको प्योरली फेरोइलेक्ट्रिक मेटेरियल एन्टी फेरोइलेक्ट्रिक मेटेरियल हो हजुर लेड जर्कोनेटको लेड पार्टमा चाहिँ हामी ए हो लेड भनेको हजुर त्यसमा हामीहरुले बेरियम डोप गर्यौं भनेको त्यही कसरी गर्नु त्यो मोलिकुलर वेट अनुसार गरियो कि मोलिकुलर वेट अनुसार गर्नुपर्छ त्यो अनुसार चाहिँ कति पर्सेन्ट हो घटाउनु पर्छ घटाउनु पर्यो लेडको घटाउनु पर्यो बेरियम थप्नु पर्यो ओके हजुर हुन्छ ल थ्यांक यू सर हुन्छ थ्यांक यू गोपी सर यहाँ अघिदेखि एउटा क्वेशन सोधिरहनु भएको थियो मनोज कुमार चौधरी सर हुनुहुन्छ मनोज सर मनोज हुनुहुन्छ तर हेलो मनोज जी ओके त्यो त्यति बेला त्यो भन्दा अगाडि प्रभाकर ओली प्लिज गो अहेड उहाँलाई केही सोध्नु छ सर त्यो अगाडिको ग्राफ छ नि त्यो 5% 10% त्यसमा त्यो फेजहरु चेन्ज भएको कहाँनिरबाट कसरी थाहा पाउने त्यो कति पेज भन्न सक्नुहुन्छ अगाडिको स्लाइड अगाडिको हो लगभग हो यसैमा हो यो होइन अगाडि ल त्यो पनि होइन 5% 10% यो होइन यो अगाडिको त्यो गसियन जस्तो भएको ग्राफ यो होइन यो त एक्सपेरि यो रिजल्टको हो टेम्परेचर वाला ग्राफ हो सर गसियन जस्तो ग्राफ आएको थियो 5% 10% यो भन्दा अझै पछाडी अझै यो ग्राफ बन्यो होला यो अघि सुरुमा एकचोटी निक्लिएको थियो त्यो ग्राफ
यो पनि होइन हो यहाँ हो नै यो होइन त्यो डटेडबाट ग्राफ छ नि यो होइन कुलिङ एन्ड हिटिङ कर्भ डाइलेक्ट्रिकको कुलिङ हिटिङ कर्भ ओके यो हो यो भन्दा पहिलो होला यो भए पनि हुन्छ ल यो कसरी कहाँनिर फेज चेन्ज हुँदैछ कसरी थाहा पाउने यिनीहरूबाट यसमा चाहिँ के हुन्छ भने जस्तो यही भनौँ न अथवा यो भने पनि हुन्छ यतापट्टि लो टेम्परेचरमा चाहिँ लो टेम्परेचरमा यो मेटेरियल एन्टिफेरोइलेक्ट्रिक हो कसरी जान्ने भनेपछि यो मेटेरियलमा यति टेम्परेचरमा हिस्टेरिसिस स्टडी गर्नुपर्छ हिस्टेरिसिसको लुपले के रिप्रेजेन्ट गर्छ भने आइदर द्याट इज एन्टिफेरो फेरो अर पारा त्यो छुट्याउन सकिन्छ त्यसैले हाई टेम्परेचर एक्सआरडी गरेको हो हामीहरूले अनि यो एलवाई को टर्नरी सिस्टम जस्तै जस्तै हो कि होइन कि कस्तो हो एलवाई को टर्नरी फेज डायग्राम सिस्टम फेज र यो फेज चाहिँ अलिक फरक हुन्छ यो चाहिँ यसमा 3-4 वटा फेज मात्रै हुन्छन् जस्तो यो लो टेम्परेचरमा रुम टेम्परेचर तिर भयो यहाँ पारा इलेक्ट्रिक के अरे एन्टिफेरोइलेक्ट्रिक फेज छ कुनै मेटेरियल फेरोइलेक्ट्रिक हुन्छ कुनै मेटेरियल पारै होल पारा पनि हुन्छ त्यस्तो खालको हुन्छ अनि त्यसलाई त्यो हो कि होइन कन्फर्म गर्नलाई चाहिँ त्यही उ चाहिन्छ हिस्टेरिसिस लुप ट्रेसरबाट नै फिक्स गर्न फाइनलाइज गर्न सक्छ अनि अर्को एउटा सर जस्तै यो टर्नरी फेज डायग्राम सिस्टम के हुन्छ नि जस्तै ट्रायंगुलर